को नया गीत लीक अहिलेको समयमा सामाजिक सञ्जालमा जेरीको गीत लीक भएपछि गीत नै भाइरल भएको छ भने धेरै फ्यानहरू सोच्न पनि बाध्य भएका छन् आखिर कसले गर्यो जेरीको गीत लीक। खासमा हिजो राति जेरी सामाजिक सञ्जालमा लाइभ आएकी थिइन् जसमा भने जेरी आफ्नो फ्यानसँग कुराकानी गर्दै थिइन् र अचानक बीचमा जेरी आफैले नै आफ्नो गीत लिक गरिदिन्छन् जसपछि भने फ्यानहरू पनि चकित भएका छन् आखिर जेरीले किन यस्तो गरिन् किन आफ्नो गीत आफै लिक गरिन् भनेर फ्यानहरू पनि सोच्न बाध्य भएका छन् र धेरै फ्यानहरूले यो प्रश्न पनि गरेका थिए आखिर तपाईँले गीत आउनु अघि नै गीतको बारेमा किन बताइदिनु भयो गीतको बोल किन भन्नुभयो भनेर तर उनले यस्तो केही पनि कुरा खुलाएकी छैनन् भने उनको गीतको बोल चाहिँ यस्तो रहेको छ भन्दै उनले आफ्नो गीत नै सुनाएकी छिन्। तपाईँहरूले उनले आफैले गीत सुनाएको हेर्न सक्नुहुन्छ र आफ्नो प्रतिक्रिया पनि नदिन नभुल्नुहोला र हुनसक्छ यो एउटा प्रमोसन स्टन्ट पनि हुनसक्छ तपाईँहरूलाई के लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा दिन नभुल्नुहोला। म त्यही गीत एक टुक्का सुनाउँछु है यहाँहरूलाई अलिकति लन्डनको चिसोले सागर थिए अञ्जुली भित्र अटनालाई बाध्य भए सतुरै ठान्यो बोझै सम्झे सागर थिए अञ्जुली भित्र अटनालाई बाध्य भए सतुरै ठान्यो बोझै सम्झियो अटनालाई बाध्य भए स्वर्गको आसले नरकमीमा तिमी रहरै रहरमा टाढियो म बाध्यताले छुटे यति त नि फरकमीमा यति त नि फरकमीमा थ्याङ्क यू।